नमस्कार कार्यक्रम ग्लोबल टकमा यहाँहरूलाई स्वागत छ म नारायण तिमलसना प्यारा दर्शकहरू स्थानीय तहको निर्वाचन सकिसकेपछि प्रतिनिधिहरूले विशेष गरेर स्थानीय तहमा विजय भएका प्रतिनिधिहरूले आफ्नो कार्यकाल सम्हालेका छन् आफ्नो कार्यकाल अब पाँच वर्षको यो कार्यकालमा उनीहरूले के के गर्दैछन् के गर्नेछन् एउटा कुरा छ तर यता फेरि अर्को फेरि लोकतान्त्रिक महोत्सव भनेर भनिएको छ मङ्सिर चारको लागि प्रदेश र सङ्घीय निर्वाचन पनि नजिकै छ स्थानीय तहको निर्वाचनमा भएको गठजोड र राजनीतिक दलहरूको जुन नेतृत्व स्थानीय तहमा छ त्यो नेतृत्वले अब कसरी काम गर्दैछ विशेष गरेर आज म बागमती प्रदेशको रामेछाप जिल्लातर्फ जानेछु रामेछाप जिल्लाको विशेष गरेर बागमती प्रदेशको एक सय उन्नाइसवटा तहमध्येको एउटा तह स्थानीय तह मन्थली नगरपालिकामा विशेष गरेर नेकपा एमालेबाट उम्मेदवारी दिनुभएका मेयरमा उम्मेदवारी दिनुभएका लव श्रेष्ठले कङ्ग्रेसका उम्मेदवारलाई पाँच सय छ्यानब्बे मत अन्तरले पराजित गरेर उहाँ मन्थली नगरपालिकाको नेतृत्व सम्हालिराख्नु भएको छ नेतृत्व सम्हाल्दै गर्दा अब उहाँलाई कस्ता चुनौती छन् के के सम्भावना छन् र समस्याहरू के के छन् र चुनौती के के हुन सक्छन् मन्थली नगरपालिका अहिले कस्तो छ र भविष्यमा कस्तो बन्दैछ आज म यसै पेरिफेरीमा रहेर कुराकानी गर्नेछु मन्थली नगरपालिकाको विकास र समृद्धि कसरी हुँदैछ मसँग हुनुहुन्छ भर्खरै मात्र निर्वाचित हुनुभएका मन्थली नगरपालिकाका मेयर मन्थली नगरपालिकाका प्रमुख लव श्रेष्ठ स्वागत छ सर हस् नमस्कार सुरुमा त बधाई शुभकामना सफल कार्यकालको शुभकामना धन्यवाद ग्लोबल टेलिभिजन परिवार र यो टेलिभिजन हेरिराख्नुहुने सम्पूर्ण मानवहरूलाई कस्तो फिल भइरहेछ नगर प्रमुख हुँदा र राजनीति गर्दाको फरक पाटो के हुने रहेछ केही फरक महसुस हुने रहेछ रा हेर्नुहोस् राजनीति गर्दा एक हिसाबले पार्टीको काम के हो जनतामा जाँदाखेरि पार्टीले के कुरा लिएर जाने जनतालाई विश्वस्त गराउन के गर्नुपर्छ भन्ने कुरा एक तहले पार्टीको एकतर्फी ढङ्गले अगाडि बढ्ने तर जनप्रतिनिधि भइसकेपछि त्यो समग्र नगरभित्रको वडाहरूमा कसरी विकास गर्ने समुदायको घरमा जाँदा टोलमा जाँदा बस्तीमा जाँदा उहाँहरूसँग के कुरामा छलफल गर्ने उहाँहरूको समस्या के रहेछ हामीले जसरी राजनीति गर्दाखेरि बोल्न सजिलो काम गर्न चाहिँ सोचे जस्तो अलिक फरक रहेछ भन्ने खालको अनुभव चाहिँ अहिले मैले यो दुई तिन महिनाको बिचमा जब म मन्थली नगरपालिकाको प्रमुख निर्वाचित भएर आएँ त्यो खालको महसुस चाहिँ अहिले मलाई भएको छ एउटा कुरा गठबन्धन थियो पढ्नुहोस् गठबन्धन थियो लव श्रेष्ठलाई मन्थली नगरपालिकाका जनताले के कुरामा विश्वास गरे तपाईँसँग त्यस्तो भिजन के राख्नु भएको थियो र तपाईँ विजय हुनुभयो अब यो समग्रमा गठबन्धन घोषित रूपमा काहीँ र काहीँ अघोषित रूपमा थियो मैले मन्थली नगरपालिकाको चौधवटाभित्र म हिजो प्रत्यक्ष अप्रत्यक्ष रूपमा पनि समुदायमा पुगेका थिएँ हामीले केही सामाजिक अभियानहरू पनि चलाएको थियौँ सङ्घ संस्था मार्फत र मन्थलीमै चौबिसै घन्टा बसोबास भएपछि त्यो मन्थली नगरपालिकाभित्र हुनुभएका समुदायहरूको सामान्य समस्या पनि हामी कहाँ भयो भने उहाँहरूलाई टुङ्ग लगाउने गरी कहाँ पुग्नुपर्ने जिल्ला प्रशासन प्रहरी कुनै सङ्घ संस्था सरकारी निकायमा पुग्नुपर्ने हो कि उहाँहरूलाई मैले पुर्याउने पनि गर्थेँ र अर्को कुरो के छ भने राजनीतिक हिसाबले हिजो द्वन्द्व कालदेखि म सानैदेखि एउटा किसान परिवारबाट जन्मेको किसानको भावना के हुन्छ किसानले के दुःख गर्छ राजनीतिक हिसाबले बोल्ने कुरा भन्दा पनि समुदायमा कसरी जान सकिन्छ भन्ने हिसाबले म विभिन्न तह तत्ताबाट समुदायमा पुग्थेँ त्यो हिसाबले पनि मन्थली नगरपालिकाको राजनीति हिसाबले नहेरिकन सामाजिक अभियन्ता पनि हो र मलाई जिताउनु सकियो भने नगरमा केही फरक अवधारणा ल्याएर सामाजिक विकासको कुरामा समृद्धिको कुरामा अगाडि लान सक्छ भन्ने मन्थली नगरपालिकाको अन्य राजनीतिक दलका समुदायहरूले पनि त्यो खालको भावनाले भावनात्मक सम्बन्धले पनि मलाई उहाँहरूले मत दिनुको त्यो हिसाबले नै मैले जिते सामाजिक विकास र समृद्धिको हिसाबले लव श्रेष्ठलाई भोट दियो भने त्यहाँको विकास हुन्छ सामाजिक अवस्था कस्तो छ मन्थलीको समृद्धिको अवस्था कस्तो छ के पाउनुभयो तपाईँ कुर्चीमा बसेर त्योभन्दा अगाडिको अवस्था कस्तो छ र अब के हुँदैछ राजनीति हिसाबले कुरा गर्दाखेरि हामीले सामाजिक अवस्था र समृद्धिको कुरा एकतर्फले चाहिँ जसरी राजनीतिक हिसाबले हामी भोग्दै जान्छौँ त्यसरी जान्थ्यौँ अहिले कुर्चीमा बसिसकेपछि समग्र समस्या मन्थली नगरपालिकाको समृद्धि यदि बनाउने हो भने चौधवटाभित्र फरक फरक हावापानीको वातावरण छन् फरक फरक ठाउँहरू भेग छन् भेगहरू त्यो फरक फरक उत्पादनका कुराहरू र अलिकति स्वरोजगारका कुराहरू कृषि क्षेत्रलाई नै अलिकति विकास गर्न सकियो भने मन्थली नगरपालिका त ता तामाकोसीको करिडोर त्यो एरियामा जुन जुन खेतीयोग्य जमिन छ त्यो जमिनमा मन्थली नगरपालिकाले आफ्नै स्वत सक्ने हो कि सकिएन भने विभिन्न सङ्घ संस्था अन्य दात्री निकायसँग गुहारेर हुने हो कि त्यो ठाउँमा सिँचाइको व्यवस्थापन गर्न सकियो मन्थलीको फाँट एरिया तामाकसीको करिडोरलाई हो भने त्यहाँको समृद्धि सुरु हुन्छ किन समृद्धि सुरु हुन्छ मैले भन्न खोजेँ भने त्यो एरियामा सिँचाइको अभावले गर्दाखेरि खेती लगाउनु समस्या हुने हामीले मोटरबाट पानी तानेर मात्र लगाउँदाखेरि त्यो असुल गर्न गाह्रो हुने होइन उत्पादन भएको बेचेर र एक हिसाबले चाहिँ प्लोटिङको हिसाबमा त्यहाँ उत्पादन गर्न सकियो भने केही केही -के उदाहरण पनि छन् त्यहाँ गरिराख्नु भएको कृषि किसानहरूले गरिराख्नु भएको पनि छ त्यो हिसाबले अगाडि जानुपर्छ त्यो बियो भने, भने समृद्धि हुनसक्छ पहिलो समृद्धिको लागि त शिक्षामा जोड दिनुपर्ने रहेछ हामीले जसरी सुरु एक दुई तिन चार पाँच कक्षाबाटै सुरुवात गर्दै ल्याइएन भने मन्थली नगरपालिका समृद्धि गर्न जब शैक्षिक क्षेत्रमा गुणस्तर बढ्दैन तबसम्म हामीले गर्न सकिँदैन रहेछ भन्ने कुराले चाहिँ हामीले त्यो चाहिँ एक हिसाबको निर्णय गरेका छौँ चौधैवटाका वडा अध्यक्षहरू र कार्यपालिकासहित बसेर चाहिँ हामी जुन जुन राजनीतिक दलबाट देशवाचित भएर आयौँ तर मन्थली नगरपालिका समृद्धि बनाउन एक खालको एकै धारणामा अगाडि जानुपर्छ भन्ने हाम्रो ठम्बे भएको छ अब त्यसो भए सिरियल वाइज कुरा गरौँ है दाजु मन्थली नगरपालिकाको कृषिको कुरा गर्नुभयो तपाईँले स्वरोजगारको कुरा गर्नुभयो सिँचाइको कुरा गर्नुभयो रामेछापको मन्थली नगरपालिका भित्र पर्ने कृषिभू उपयोग जमिन कति छ अब त्यहाँको भू जमिन चाहिँ यति नै भनेर हामीले छुट्याएको छैन हामीसँग केही केही डाटामा कृषि जमिन छ हामीसँग मसँग छ सञ्चित जमिन चाहिँ तेह्र सय छप्पन्न हेक्टर जमिन छ मन्थलीमा तपाईँले भन्नुभयो सिँचाइ सबैमा पुगेको छैन केही मात्रामा पुगेको छ त्यसका लागि अब मन्थली मन्थली नगरपालिकाको प्रमुखको नाताले कृषिमा त्यो परिवर्तन ल्याउनलाई र स्वरोजगार गर्नको लागि हजुर तपाईँहरूले के गर्दै हुनुहुन्छ अहिले हामीले कामै नै चाहिँ सुरु गरेका छैनौँ कृषिमा परिवर्तन गर्नको लागि एकवटा एक उत्पादन कमसेकम कृषिको सुरुवात गर्ने भनेर एकवटा एक उत्पादन भनेको के उत्पादन त्यो भूगोलले के आवश्यकता थान्छन् जस्तै अलिकति सेपदिलो जग्गा लेख छ भने आलु हुने हो कि चिया हुने हो कि लसुन प्याज हुने हो कि मकै हुने हो कि के सकिन्छ हाम्रो नगरपालिकाको कृषि शाखा छुट्टै छ उहाँहरूले त्यो खालको अध्ययन गरिराख्नु भएको आ... छ एक उत्पादन एकवटा एक उत्पादन चाहिँ कमसेकम त्यसलाई चाहिँ पहिलो प्राथमिकता दिने पशुपालन हो कि कृषि यज्ञ जमिनमा कृषि गर्ने हो कि के गर्न सकिने त्यो कुरामा जाने भन्ने हिसाबले हामीले कार्यपालिकाको निर्णयमा र नीति तथा कार्यक्रममा नि त्यो कुरा ल्याएको अब योभन्दा अगाडिको कार्यकालको प्रमुखले गरेका काम र अब तपाईँले गर्नुपर्ने काम कृषिको विषयमा के के देख्नु भएको रहेछ योभन्दा अगाडि रमेशजी हुनुहुन्थ्यो उहाँले पनि विशेष गरी कृषिमा केही अभियान सुरु गर्नुभयो तर पहिलो वर्ष नीति नियम बनाउनु पर्ने विधि विधान बनाउनु पर्ने हुँदाखेरि सोचे जस्तो अगाडि जानु भएन अहिले चाहिँ हामीले मन्थलीले यो दोस्रो पटकको कार्यकालका जो निर्वाचित भएका छौँ हामी सबै हामीले चाहिँ तेह्र र चौध विशेष गरी अलिकति लेख हावापानीको हिसाबले नि उच्च भूमि भएकोले त्यो ठाउँमा आलु र चियाको चाहिँ विशेष गरी अहिले चिया पनि अलिअलि लाउनु भएको छ त्यहाँको समुदायले आलु पनि लाउनुहुन्छ र तरकारी पनि लाउनुहुन्छ गोलभेडा ट्रोनेलमा त्यो खालको चाहिँ त्यो ठाउँमा गर्नुपर्छ भन्ने हिसाबले हामीले एउटा कन्सेप्ट बनाएका छौँ उहाँहरूलाई विशेष गरी हामीले दिने भनेको पशुपालन गर्नुभयो भने खोरको अनुदान कृषि गर्नुभयो भने बिउ बिजनको अनुदान र प्राविधिक सहयोग त्यो गर्ने गरिकन चौधैवटामा जुन भूगोल बाह्र तेह्र नौ दस त्यो अलिकति सेप्दिलो भूगोल भएको कारणले गर्दाखेरि त्यहाँ विशेष गरी तरकारीमा आलु गोलमेडाहरू लसुन प्याजहरू बढी हुने तेह्र चौधवटाको तेह्र चौध नौ दस नौ दस ओके त्यसलाई त्यसरी छुट्याएका छौँ अलि अलिक बेसीको भूभागमा चाहिँ हामीले अब धान मकै कोदो गहुँ होइन जे सकिन्छ र मन्थली नगरपालिकाकै फाँटमा चाहिँ विशेष गरी तरकारी लगाइयो भने त्यो भूभाग अलिकति गर्मी पनि हुने र भूमिगत सिँचाइसँग समन्वय गरेर यदि सकिएन भने नगरले बाटो पनि जति सकिन्छ पम्पबाटै भए पनि र भूमिगत सिँचाइसँग समन्वय गरेर लिफ्टमा पानी तानेर भए पनि त्यो ठाउँमा चाहिँ तरकारी खेती गर्नुपर्छ भन्ने हामीले अवधारणा अगाडि सारेका छौँ अब यो भनिरहँदाखेरि सर यो कहिलेसम्म हुन्छ सम्भव अब हामीले यही वर्षबाट सुरु गर्छौँ केही पैसा हामीले छुट्याएका छौँ जति सम्भावना हुन्छ त्यो तयारी गर्ने जुन जुन वडाले चाहिँ अब निर्णय गरेर हाम्रो वडामा यो कुरा हुने हो कृषिमा त्यो कुरामा हामी विशेष फोकस दिन्छौँ अगाडि जान्छौँ भनेर वडाले निर्णय गरेर ल्याउनु हुन्छ त्यही अनुसारले हामी आगामी वर्षमा चाहिँ तहगत रूपमै अगाडि बढ्छ स्थानीय उत्पादन बढोत्तरी होइन तपाईँहरूको कुरामा अब त्यो उत्पादन भएर बजारीकरणको कुरा हुन्छ होइन त्यसका लागि उत्पादन मात्रै गर्ने सोच छ कि त्यसलाई चाहिँ विस्तार गर्ने अथवा त्यसलाई चाहिँ बजारसम्म पुर्याउने त्यो माध्यम तपाईँले अघि भन्नुभयो नौ दस तेह्र चौधवटा पाहाडी भूभेग त्यसमा बाटोघाटोको पूर्वाधारको कुरा होला के छ कस्तो छ पूर्वाधारको हिसाबले चौधैवटामा अस्थायी रूपमा बाटो सबै ठाउँ पुगेको छ आ, मुन जुन मेन बाटो छ त्यो बाटोमा चा, चाहिँ गाडी पनि घुरी राखेको छ शाखा बाटोहरूमा काहीँ पुग्न सकेको छैन के चलन छ भने अहिले अस्ति मात्र एउटा कार्यपालिकाले के निर्णय गर्ने प्रत्येक वडामा पचास घन्टासम्म वडाको पैसाबाट त्यो बाटो आवश्यक अनुसार मर्मत गर्ने शाखाहरू नगरपालिकाले दोधहरू उपलब्ध गराउने यदि नगरपालिकाले दोधहरू उपलब्ध गराउन सकेन भने त्यही भेकबाट जहाँ नजिक पर्छ त्यहाँ दोजहरू छ भने नगरपालिकाले एक खालको आ... दर तोकेको छ त्यही दरमा चाहिँ उहाँहरूले त्यो प्रयोग गरेर बाटो सञ्चालनमा ल्याउने र कृषिमा उत्पादन भएका कुराहरू समग्रमा मन्थली नगरपालिकाको चौधवटाको चाहिँ नगरले त्यसको जिम्मेवारी लिने र बजारसम्म पुर्याउने खालको पनि एउटा यो योजना बनाउने उत्पादन भइसकेपछि कृषकले उत्पादन गर्नु पर्यो कृषि एउटा गाडी पनि लिने हामीले प्लानिङ गरेको त्यसरी लिइसकेपछि मन्थलीमा खपत नभएको कहाँ पुर्याउने काठमाडौँ पुर्याउने सिन्धुली पुर्याउने जनकपुर पुर्याउने त्यो खालको योजना योजना बनाउनुपर्छ भनेर हामी लागेका छौँ सर तर यो व्यवस्थापनको कुरा गर्दाखेरि कि सर हजुर जस्तै उद्योग उत्पादन भइसकेपछि त उद्योग पनि चाहियो त्यसको व्यवस्थापन त्यसलाई चाहिँ सिफ्ट गर्ने कुरा पनि चाहियो तपाईँले भन्नुभयो कि त्यो सबै कुरा छ तर समग्रतामा जुन हामी ललिपप देखाउँछौँ नि राजनीति गर्नेले त्यो अनुसार त्यो ललिपप अनुसार चाहिँ हामी साँच्चै ललिपप खुवाउन सक्छौँ होइन यो राजनीति हिसाबले ललिपप देखाएको होइन सर यो चाहिँ त्यही भूगोलमा म पनि जन्मेको त्यही भूगोलमा हामीसँगै हिँड्ने धेरै कृषक साथीहरू हुनुहुन्छ होइन हामी श्रम पनि गर्छौँ त्यो हिसाबले यो चाहिँ गर्नुपर्छ भन्ने हिसाबले गर्न सकिएन भने चार वर्षको अन्तिममा ल मन्थली नगरपालिकाका महानुभावहरू मैले हामीले परिकल्पना गरेको निर्वाचन जनप्रति यो कुरा थियो हामीले यो कुरा गर्न सकेनौँ तपाईँहरूले हामीलाई क्षमा दिनुहोस् जो फेरि निर्वाचित भएर आउनुहुन्छ उहाँलाई हामी सल्लाह दिन्छौँ हामीले नसकेको कुरा पनि तपाईँले पुरा गरिदिनु भनेर हामी भन्छौँ किन मात्र ललिप मान्दैनौँ भने हामी त्यही ठाउँमा बस्ने जे भए नि नभए नि त्यही भूगोलभन्दा त अन्त जाँदैनौँ जनतालाई झुक्याएर मैले अहिले उहाँहरूको मतलाई दुरुपयोग गरेँ भने भोलि त फेरि राजनीतिक कार्यकर्ता अरू जिम्मेवारी पनि लिन खोज्छ नि त्यतिखेर त उहाँहरूले मलाई ढिक्दा हुन्छ नि okay. त्यस कारण पनि हामी दलितपोक मात्र होइन कार्यान्वयनमा ल्याउने तर्फ चाहिँ हामी लाग्छौँ सर भनेपछि मन्थली नगरपालिकाको कृषि हजुर क्षेत्र हजुर यो चार पाँच वर्षमा चाहिँ केही चेन्जेस आउँछ केही न केही फरक ल्याउनुपर्छ ल्याउँछु कि ल्याउनु पर्छ ल्याउनु पर्छ किन मैले पर ल्याउनु पर्छ भने म एक्लैले ल्याउँछु भन्नु मिल्दैन चौधैवटाको चौधवटा वडा छेजीहरू हुनुहुन्छ हामी पनि कार्यपालिका छौँ सबैको एउटा साझा धारणामा ल्याउने हो केही परिवर्तन हुन्छ परिवर्तन हुन्छ परिवर्तन, हुन परिवर्तन गर्न सकिएन हामी जतिको युवा हुँदा अहिले चौधैवटामा यदि युवा जोशिला वडा छेजीहरू हुनुहुन्छ अहिले पनि ल्याउन सकिएन भने नि हामीले भोलि गएर उहाँहरूसँग के कुरा गर्ने त हामीले सकेनौँ केही गर्न सकेनौँ फेरि आयौँ भन्न जानु मिल्छ त मिल्दैन त्यस कारण पनि ल्याउने हो मन्थली नगर ओके त्यसो भए अब अलिकता फरक पाटो पर्यटकीय हिसाबतर्फ जाउँछ पर्यटकीय र धार्मिक ऐतिहासिक हिसाबले मन्थलीका क्षेत्रहरूको विकास त्यहाँ पर्यटन अलिकता भित्राउने खालको त्यस्तो सोच नगरपालिकाको छ नगरपालिकाले विशेष गरी मन्थली नगरपालिका भेगै हिसाबले पनि ठुलो आठवटा मन्थलीमा छवटा गाउँपालिका रामेछापमा दुईवटा नगरपालिका मध्ये सबभन्दा ठुलो सदरमुकाममा भएको मन्थलीपालिका त्यस हिसाबले पनि यदि रामेछापको रामे समृद्धि मन्थली नगरपालिका मात्र नहेरेर गर्ने हो भने पर्यटन चाहिँ त्यहाँ भित्र आउनु पर्छ भन्ने एक हिसाबले हामीले थोरै छलफल गरेका छौँ नीति तथा कार्यक्रम पनि ल्याएका छौँ जुन अहिले भएका मठ मन्दिरहरू र ती मठ मन्दिरमा जाने बाटोघाटोका कुराहरू र मन्थलीमा एउटा एयरपोर्ट पनि छ त्यहाँबाट विशेष गरी योभन्दा अघिल्लो वर्ष लुक्लामा सबै सामग्रीहरू त्यहाँबाट जाने र पर्यटक लुक्ला जानको लागि त्यहीँबाट आउनुहुने र मन्थलीले सोचेको जस्तो व्यवस्थापन गर्न नगर्दा कोभिड पनि लाग्यो त्यसकारण त्यो अलिकति सेलाएको छ त्यस हिसाबलाई पनि हामीले विशेष गरी होमस्टे जात जातिका होमस्टेकहरू होइन र रग... ठाउँ ठाउँमा समूहले बनाएका होमस्टेहरू अलिकति व्यवस्थापन उहाँहरूलाई एउटा ट्रेनिङ दिएर गर्न सकियो भने त्यो ठाउँमा पर्यटकहरू चाहिँ लान सकिन्छ आउनुहुन्छ भन्ने किन पहाडी इलाका विभिन्न मठ मन्दिर प्रसिद्ध जस्तै थानापतिका कुरा गर्ने हो भने चिसापानी गढीका कुरा गर्ने हो भने तिर्गस्थान गढीका कुरा गर्ने हो भने अलिक प्रख्यात ठाउँ नै त्यहाँ केही न केही पुराना संरचनाहरू पनि रहेछन् त्यो हिसाबले पनि ल्याउन सकिन्छ ऐरामवास मन्दिर बटौलीको ढिकुरे मन्दिर हजुर होइन अनि भीमसेन थान अब यी यिनीहरूको चाहिँ स्तर उन्नति अथवा पर्यटक अलिकता लोभ्याउने खालको त्यस्तो प्लानिङ नगरपालिकासँग छ नगरपालिकाले योभन्दा अगाडि पनि जस्तै यो, यो दुईवटा गढीहरूलाई केही न केही लगानी गराएको छ परदेशले पनि लगानी गरेको छ होइन त्यहाँ केही न केही संरचनाहरू चाहिँ बनाएको छ सिडीहरू कहीँ टोइलेट त्यो ठाउँमा अलिअलि वृक्षारोपणका कुराहरू घेराबारोहरू सुरुवात भएको छ जस्तै यो भीमसेन मन्दिरमा पनि गाईखोराको बाटोदेखि जाने एउटा सिर्डी निर्माण भइसकेको छ उसमा चिसापानी गढीमा पनि तलदेखि माथिसम्म सेणी निर्माण भएको छ गढीमा पनि सिँढी चाहिँ निर्माण भएको छ गढी रामेछाप नगरपालिका र मन्थली नगरपालिकाको सिमानामा पर्ने रहेछ हामीले अस्ति एउटा मन्थली र रामेछाप नगरपालिका बसेर पनि जुन नगरपालिकाभित्र सडकका कुराहरू पर्यटनका कुराहरू जोडिन्छ दुइटै नगरपालिकाको समयमा अगाडि जाने भन्ने हिसाबले पनि एउटा मिटिङ बस्यौँ त्यस्तै गरी हाम्रो बेनीमा एउटा महादेव मन्दिर छ त्यो यता आ... खडादेवीसँग जोडिने उहाँहरूसँग गएर एकपल्ट मिटिङ बस्यौँ यो जोडिएका ठाउँहरू चाहिँ था? दुईटै पालिकाहरू मिलेर अलिकति विकास गर्नुपर्छ पर्यटन भित्राउनुपर्छ त्यो भित्रेर केही कुराहरू रामेछापमा स्रोत राम्रो देखियो पर्यटनको निरन्तर आउने विश्वासिलो गर्न सक्यो भने रामेछापलाई समृद्धि बनाउने त्यो पनि एउटा महत्त्वपूर्ण कुरा तर एउटा कुरा विशेष गरी मन्थलिन नगरपालिका आफैमा ऐतिहासिक जातीयताको हिसाबले चाहिँ अलिकता माझी बस्ती बढी भएको ठाउँ होइन माझी बस्ती अलिक बढी भएको ठाउँ त्यो ठाउँलाई तपाईँले अघि भने जस्तो होमस्टेको हो हिसाबले त्यो खालको जुन माझीलाई नै राखेर रा, माझिकै नामबाट अपभ्रंश भएर मन्थली भएको मन्थली बजार मन्थली नगरपालिका त्यसमा चाहिँ केही छ केही प्लानिङ नगरपालिकाको होमस्टेको है पनि थोरै जोडेँ हजुरलाई जो नीति तथा कार्यक्रममा नै हामीले यो ल्याएका छौँ र अबको हामीले यो कुरामा उहाँहरूसँग बसेरै छलफल त गरेको छैनौँ तर हामीले कार्यपालिकामा थोरै के छलफल गऱ्यौँ भने होमस्टे बनाउन सकियो हो भने त्यो तामाकोसीको करिडोर एरियामा एउटा तिनलाल पार्क भने पनि निर्माण हुँदैछ त्यो भित्र एउटा चाहिँ सङ्ग्रहालय बनाउने मन्थलीकै नगरपालिका आठ नम्बर वडामा सङ्ग्रहालय के को माझीको माझी सबै जात जातिको सङ्ग्रहालय तिललाल पार्कभित्र माझीको मात्र सङ्ग्रहालय पर्छ भनेर उहाँहरूलाई मन्थली नगरपालि आठ नम्बरवटाको गाईखोरामा एउटा सामुदायिक भवन बनाएको छ त्यो सामुदायिक भवनमा चाहिँ तपाईँहरूले पर्छ माझीको मात्र सङ्ग्रहालय पर्यटन ल्याउन पनि मन्थली नगरपालिकाबाट नजिक पर्छ भन्ने हिसाबले उहाँहरूसँग थोरै कुरा गरेको छु उहाँहरू पनि एकदम सकारात्मक हुनुहुन्छ त्यो त राम्रै हुन्छ भनेर तर सुरुवात गरेको छैन छलफलमा चाहिँ हामी लागेका छौँ ओके अब त्यसो भए पर्यटकीय हिसाब धार्मिक हिसाब र ऐतिहासिक हिसाबले मन्थलीलाई पर्यटक आगमन गराउने थलोको रूपमा चार वर्षभित्रमा त्यो सम्भावना छ हामीले सुरुवात गर्छौँ सु। पर्यटन भित्र भनेर यसभन्दा अगाडि सुरुवात भएको थिएन मैले अघि पनि हजुरलाई जोडेँ जस्तै लुक्ला जाने गरिकन पर्यटक त्यही बाटो भएर जाने सबै तिमी मन्थलीमा व्यवस्थापन भयो र कोभिड भएपछि समस्या आयो भने नि यो बिचमा पहिला पनि भएको तर अहिले पनि त्योभन्दा फरक थप लान सकिन्छ त्यो खालको योजना बनाउने भन्ने हो नभएर होइन केही जानुभएको छ फेरि त्योभन्दा थप जस्तै हामीले लान सकियो भने चाइनासम्म काम गर्ने पनि केही केही हामीभन्दा अग्रज महानुभावहरू हुनुहुन्छ उहाँहरू पनि अस्ति एकपल्ट गएर मन्थली गएर आउनुभयो उहाँहरूले सम्भावनाका कुराहरू केही केही देखाउनु भएको छ अब हामीले त्यो काम सुरुवात चाहिँ गरिसकेका छैनौँ त्यो सम्भावना देखाएको उहाँहरूको कुरा हुँदाखेरि हामीले होमस्टे भन्थ्यौँ उहाँले उहाँहरूले चाहिँ होम टेल होमटेल रहेछन् जो व्यक्तिको घरमा राख्ने कतिजना राख्ने उहाँले व्यक्तिगत रूपमा प्रयोग गर्न सक्नेलाई होम टेल भनिन्छ भन्नुहुन्थ्यो उहाँहरूले होइन त्यसरी गर्न सकियो भने जस्तै माझी मगर तमाङ नेवार हामीसँग त अलिअलि अन्य जात पनि जस्तै ऊ भुजेलहरू पनि हुनुहुन्छ बाहुन छेत्री सबै हुनुहुन्छ आफ्नो जे संस्कृति छ त्यो संस्कृति देखाउने गरिकन कुनै एरियामा चाहिँ सुरुवात गर्ने त्यसको प्रभाव के पर्छ त्यही अनुसार विस्तार गर्ने भन्ने योजना हो छ छ योजना चाहिँ चा चा। ओके त्यस भए यसलाई पनि ठिक छ अब अलिकति प्रशासनिक संरचनाको कुरा गरौँ न मन्थली नगरपालिका तपाईँ आइसकेपछि भन्दा पनि पहिलेदेखिको कुरालाई म अलिकति त्यसमा जोड्न खोजेको तपाईँहरूको प्रशासनिक संरचना कस्तो छ त्यसमा हुने पूर्वाधारहरू बनेका छन् कि छैनन् कस्तो छ मन्थली अझै समस्या के के छ मन्थली नगरपालिकामा विशेष गरी हिजो भाडामा थियो र अहिले मन्थली नगरपालिका एक नम्बर वडामै हिजो गाविस भवन भएकै ठाउँमा हिजो हाम्रो सर्वदलीय संरचना हुँदै सुरु गरेको थियो एउटा मन्थली नगरपालिका नगर कार्यालय त्यही कार्यालय योभन्दा अगाडिको जनप्रतिनिधिहरूले सम्पन्न गर्नुभएको छ त्यो हिसाबले मन्थली नगरपालिका सञ्चालन गर्न त पर्याप्त नभए नै आवश्यकताअनुसार सञ्चालन हुन्छन् जुन हामीले चौधैवटा सञ्चालन गर्नुपर्ने छ त्यो खालको संरचना सबै ठाउँमा बनेको छैन दुई तिनवटा वडा मात्र बनिसकेका छन् अरू हिजो गाविस चलिरहेको ठाउँमा गाविसमा जुन भवन थियो त्यही ठाउँमा वडा सञ्चालनमा छन् प्रत्येक वडामा हामीले पिच सडकको अवधारणा योभन्दा अगाडि पनि एमाले जित्नुभएको त्यो अवधारणा थियो त्यो ते, पुर्याउनु सकेको छैन र अहिले पनि सबैको फेरि एमालेको मात्र होइन मन्थली नगरपालिकामा निर्वाचित वडा अध्यक्षज्यूहरूको पनि वडा वडासम्म चाहिँ कमसेकम पिच बाटो पुर्याउनु पर्छ भन्ने अवधारणा छ त्यो कुरामा हामी हिजो नगरपालिकाले एउटा निरन्तर गरिराखेको योजनामै लागेका छौँ जस्तै वडा कार्यालय वडा कार्यालयसम्म पुर्याउने बाटोका कुराहरूमा ती कुराहरूलाई नै प्राथमिकता दिएर यसपालि झन्डै झन्डै तेह्र करोड सानसोन पूर्वाधारमा थियो ती कुरालाई नै प्राथमिकता दिएर रा, हामीले राम्रा कुराहरू लियौँ त्यसैलाई निरन्तर गर्ने भने केही केही कुराहरूलाई चाहिँ अर्को पाटोमा जानुपर्छ भन्ने हिसाबले निर्णय गरेका छौँ मन्थली नगरपालिका यदि समृद्ध बनाउने हो भने सडकका कुराहरू त सबै ठाउँ पुगे त्यसलाई व्यवस्थापन गर्न सकिया छैन सडक व्यवस्थापन भएको छ व्यवस्थापन गर्न सकिएका छैन हामीले सडक पिच गर्ने भनेर जसरी विभिन्न ठाउँमा गफ गरेर हिँडेछौँ तर पिच गर्ने होइन त्यसको स्तर उन्नति रहेछ हेर्नुहोस् मन्थली नगरपालिका अहिले पनि भाडामै छ मन्थली नगरपालिका भाडामा छैन कहीँ कहीँ वडा कार्यालयहरू चाहिँ भाडामा चल्या छन् मन्थली नगरपालिका आफ्नै भवनमा छन् ओके त्यसो भए ठिक छ प्रशासनिक संरचनाको कुरा यो कहिलेसम्म बन्छ अब भाडामा बसेका वडा कार्यालयहरू आफ्नो वडामा कहिले सिफ्ट हुन्छन् पूर्वाधार कहिले बन्छ पाँच वर्ष त कटिसक्यो पिच सडक कहिले बन्छ जनतालाई त भनिराख्नु भएको छ हामी वडा कार्यालयसम्म पिच बाटो बनाउँछौँ पाँच वर्ष अगाडि भन्नुभएको थियो अहिले पनि त्यो निरन्तरता छ भन्नुभएको छ कहिलेसम्म बन्छ यो हाम्रो कार्यकालभित्र <laughs> यो चार वर्षभित्र हामीले सबै वडा कार्यालय बनाउने त्यो वडा कार्यालयसम्म सम्भावना भएसम्म पिच नभए स्तर उन्नतिको बाटो चौ निरन्तर जहिले पनि चल्ने गरी बर्खामा नचल्ने हिउँदमा त चल्ने होइन कि चौबिसै घन्टा चल्ने गरिकन हामीले तयार गर्ने हामी यो चार वर्षभित्र त्यो खालको योजना बनाएका छौँ ओके ठिक छ अब मेन आधारभूत भनेको चाहिँ कस्तो हुने रहेछ भने आम जनताले खोज्ने धेरै ठुलो कुरा खोज्ने रहेन रहेछ कि शिक्षा स्वास्थ्य र रोजगार घाँस बाँस कपास यति कुराहरू भयो भने चाहिँ जनतालाई अरू केही पनि चाहिँदैन त्यो खालको व्यवस्थापन गर्नको लागि शिक्षाको अवस्था मन्थली नगरपालिकाभित्र कस्तो छ मन्थली नगरपालिकाभित्र शिक्षाको अवस्था साह्रै बिग्रेको भन्न चाहिँ मिल्दैन <laughs> नगरपालिकाभित्रै एउटा क्याम्पस मन्थली <laughs> मावि छ सामुदायिक क्याम्पस सामुदायिक क्याम्पस एउटा छ त्यो ठाउँमा मन्थली नगरपालिकाले पनि योभन्दा अगाडि पनि प्रत्येक वडाबाट एकजना साइन्स पढ्ने विद्यार्थीलाई नगरपालिकाको तर्फबाट सहयोग गर्ने यो वर्ष पनि त्यो कार्यक्रम हामीले निरन्तर गऱ्यौँ अर्को एउटा सिटिभिटी पनि छ त्यहाँ कृषि भेटनरी पढाउने होइन प्राविधिक शिक्षा प्राविधिक शिक्षालय छ त्यो प्राविधिक शिक्षालयमा चाहिँ चौधवटा मध्ये सातवटा वडाले कृषि पढाउने सातवटा वडाले भेटनरी पढाउने भनेर यसपालि हामीले उहाँहरूलाई स्कलरसिप दिने ती नाम निकालेर छनौट भएका वडाबाट आएका मान्छेलाई भनेर पनि एउटा तयारीमा राखेका छौँ अर्को हामीले मन्थली नगरपालिका कार्यपालिकाले निर्णय गरेर के गरेको छौँ भने जुन जुन मन्थली नगरपालिकाभित्र रहेका हाम्रो टोटलमा झन्डै सत्तरीवटा विद्यालय छन् तीमध्ये मावि बाइसवटा छन् बाइसवटा मध्येमा तिनवटा चाहिँ संस्थागत संस्थागत छ तीमध्ये जुन ठाउँमा इङ्लिस मिडियमबाट सुरुवात भएको छ त्यसलाई निरन्तर अगाडि बढ्ने क्लासहरू जुन ठाउँमा स्रोत छैन जुन ठाउँमा मेन पावर छैन कक्षा एकबाट नै यसपालिबाटै इङ्लिस मिडियम सुरु गर्ने मन्थली नगरपालिकाले यसपालि टोटल बजेटमा पैँतिस पर्सेन्ट चाहिँ शिक्षामा सुरुवात गरेको छ यदि मन्थली नगरपालिका समृद्धि बनाउने हो भने शिक्षा स्वास्थ्य खानेपानी कृषि र स्वरोजगारलाई चाहिँ पहिलो प्राथमिकतामा यो पटक निर्वाचित हामी जनप्रतिनिधिले राखेका छौँ हामी कति सफल हुने असफल हुने हेर्न बाँकी नै छौँ तर शिक्षालाई चाहिँ पहिलो प्राथमिकतामा राखेका छौँ किन पहिलो प्राथमिकता राख्यौँ भने जुनसुकै परिवर्तन पनि शिक्षा बेगर भएको छैन त्यो शिक्षा बेगर नभएको कारणले गर्दा पनि शिक्षामा एक नम्बरमा राखेर त्यो परिवर्तन गर्न सकियो भने अहिले आउटपुटमा नदेखिए पनि पछि चाहिँ शैक्षिक क्षेत्रमा सुधार हुँदै जाँदाखेरि मन्थली नगरपालिकालाई शिक्षालाई चाहिँ महत्त्व दिएर यसरी काम गर्नुभयो भने त्यो भाइ बहिनीहरूले भन्नुहुन्छ र उहाँहरूले नै आफै पनि मन्थली नगरपालिका समृद्धि कसरी बनाउने भनेर उहाँहरू लाग्नुहुन्छ भने हामीहरूको परिकल्पना मन्थली नगरपालि पछिकोलाई चाहिँ तपाईँहरूले प्लानिङ गर्नुभयो जस्तै मन्थलीमा मैले पाएको डाटा अनुसार आधारभूत विद्यालयहरू पचासवटा सत्तालिस पचासमा सत्तालिस सामुदायिक तिनवटा चाहिँ संस्थागत माध्यमिक विद्यालय बाइस तपाईँ भनिहाल्नुभयो उन्नाइसवटा सामुदायिक अनि तिनवटा संस्थागत बाल विकास केन्द्र पनि असीवटा रहेछ सा, होइन सामुदायिक सिकाइ केन्द्र नौवटा नौवटा अब यो अरू त एक एकवटा रहेछ अब यो सबैलाई हेर्दाखेरि त शैक्षिक अवस्था त मन्थली भित्र विशेष गरी स्थानीय मन्थली स्थानीय तहभित्र चाहिँ यो त राम्रो देखियो नि शैक्षिक अवस्था तर त्यसको व्यवस्थापनमा चाहिँ समस्या छ भनेर भनिएको छ मा विशेष गरेर नगरपालिकाले त्यसको व्यवस्थापन कसरी गर्दैछ के गर्दैछ कसरी यो शिक्षाको गुणस्तर बढाउने अथवा त्यो रहेका आधारभूत विद्यालय माध्यमिक बाल विकास केन्द्रहरूलाई कसरी पुस गर्ने त्यसबाट पो बल्ल मान्छे प्रोडक्ट राम्रो आउँछ उत्पादन राम्रो निस्कला त्यसको लागि आधारभूत तपाईँहरूले के गर गर्दै हुनुहुन्छ मैले अहिले पनि हजुरलाई अलिकति जोडेँ जुन ठाउँमा त्यो खालको मेन पावर छ जे गरी भएको छ अगाडि बढ्ने जुन ठाउँमा छैन समस्या छ भने नगरपालिकाले व्यवस्थापन गरेर सुरुवात गर्ने जस्तै बाल विकास केन्द्रको कुरा गर्नुभयो नि जुन जुन ठाउँमा धेरै ठाउँमा त केही केही त व्यवस्थापन भएको पनि छ शिक्षकहरू पनि हुनुहुन्छ जुन ठाउँमा छैन नगरपालिकाले राख्ने गरी हामी तयार भएका छौँ जब राखिएको छैन तयार हुनु तयारी यो वर्षबाट राख्ने गरी गर्नु बल्ल अब अब भदौबाट सुरु हुने हो नि त क्लास त यो एक महिना क्लास भएर त बिदा भयो हामी आफै दुई महिना साढे दुई महिना तिन महिना भयो भनेपछि त हामीले पहिल्यै प्लानिङ गर्न सकेनौँ र अहिले चाहिँ त्यो खालको प्लानिङ हामी गर्दैछौँ शिक्षा शाखाले पनि उहाँहरू लाग्नु भएको छ जुन सरहरूलाई पनि केही तालिम दिनुपर्ने त्यो खालको छ भने तयारी हुने यदि छैन भने उहाँहरू निरन्तर लाग्ने र चौधैवटामा पनि त हामीले यो अनलाइन प्रविधिबाट हामीले जम्न दर्ता गर्ने यी कुराहरूलाई अगाडि जान सकेका छैनौँ त्यहीँबाट चाहिँ राजस्व सङ्कलन गर्ने कुराहरू त्यो कुरा सँगसँगै विद्यालयमा पनि जुन ठाउँमा अनलाइन पुगेको छैन त्यो विद्यालयमा पुर्याउने गरी हामी लागेका छौँ अहिले त्यस कारण पनि सुरुवात गर्दैछौँ त्यसको प्रतिफल आउनु बाँकी नै छ यसले के प्रभाव पर्छ भन्ने कुरो आगामी एक वर्षपछि त केही न केही देखिहाल्छ पक्कै देखिन्छ भनेपछि चा। सुरुवात चाहिँ भइसक्यो सुरुवात हामीले अब स्वास्थ्यको कुरा गरौँ न हजुर स्वास्थ्यको कुरा गर्दा दुईवटा प्राथमिक स्वास्थ्य केन्द्र नौवटा स्वास्थ्य चौकी तिनवटा आधारभूत स्वास्थ्य चौकी आठवटा सहरी स्वास्थ्य केन्द्र अनि एउटा आयुर्वेदिक एउटा सहकारी अस्पताल अनि एउटा नि दुईवटा निजी अस्पताल र तिनवटा पोलिक्लिनिक मन्थली बजारभित्र चाहिँ रहेछन् मैले बुझेअनुसार हजुर कस्तो छ सेवा प्रभाव अब मन्थली नगरपालिकाभित्र नगरबाट सञ्चालित जुन स्वास्थ्य कार्यालयहरू छन् अहिले मन्थलीमा चाहिँ पन्ध्र सयको हस्पिटलको परिणत भइसकेका छ है योभन्दा अगाडिको रमेशजीले नै त्यसको भवनको उद्घाटन गरेर पन्ध्र सयको हस्पिटल पनि सुरुवात गर्नुभएको छ त्यो पन्ध्र सयको हस्पिटलले गर्दाखेरि अहिले मन्थलीमा केही न केही समुदायहरूलाई सहज रूपमा उपचार पाउनु भएको छ त्यहाँ डक्टर पनि व्यवस्थापन गरेको छ आज पनि एकजना डक्टरहरूको अन्तर्वार्ता छ त्यहाँ आवश्यक परेकोले नयाँ थप्ने भनेर मन्थली नगरपालिकाले जुन जुन स्वास्थ्य सहरी केन्द्रहरू छन् ती ठाउँमा पनि कहीँ अयव हुनुहुन्छ काहीँ अनमी हुनुहुन्छ त्यसरी झन्डै झन्डै बहत्तर त्रिहत्तरजना चाहिँ मन्थली नगरपालिकाको स्रोतबाट मात्र मातहतमा मातहतमा स्वास्थ्यमा उहाँहरू जागिर खानुहुन्छ होइन सङ्ग्रह प्रदेश बाहेकको जागिर खानु र सेवा दिनु फरक छ नि फरक छ किन भन्दाखेरि आवश्यकताअनुसारले उहाँहरूलाई जिम्मेवारी दिएको छ त्यहाँ किन जिम्मेवारी दिएको छ भने शिक्षा स्वास्थ्य नै महत्त्वपूर्ण कुरा रहेछ स्वास्थ्य पाइएन भने त्यहाँबाट मन्थलीसम्म आउनलाई गाह्रो हुने मन्थलीबाट यो काठमाडौँसम्म आउनु पनि समस्या हुने त्यही हिसाबले पनि जो डेलिभरी केसको समस्या आउँछ नि चौधवटाभित्र मन्थली नगरपालिकाले उहाँहरूलाई एकतर्फी मन्थली आउनु या काठमाडौँ आउनुहुन्छ एम्बुलेन्स सेवा नि गराउने गरेको छ कि गराउने गराइसकेका छौँ सुरुवातै गऱ्यौँ मन्थली नगरपालिकाले समस्या पर्दाखेरि कसलाई सम्पर्क गर्ने भन्ने समस्या हुन्छ भनेर नगरपालिकाभित्र एउटा टोल फ्री नम्बर नगर कार्यपालिका नगरभित्रै पनि सुरुवात गरिसकेका छौँ हामी सबै वडाहरूमा बाटो सरसफाइ गर्ने कुरामा पनि अघि अलिकति जोडे र नगरभित्रको पनि हामी आइसकेपछि यो सिसिटिभीका कुराहरू अलिअलि नालाहरू सफा गर्ने कुराहरू यी कुराहरूमा हामी लागिसकेका छौँ त्यस कारण पनि स्वास्थ्यमा के केही न केही सुधार हुन्छ सुधार भएको छ भन्ने हो हाम्रो थपले <concerneden> ओके रामेछापमा विशेष गरी मान्छेहरू धेरै विस्थापित भए भनेर चाहिँ केही समाचारहरू पनि आउँछन् जसको मुख्य कारण भनेको खानेपानी भनेर भनिन्छ तपाईँले अघि भन्नुभयो कृषिमा हामी केही परिवर्तन ल्याउँछौँ सिँचाइको व्यवस्थापन भएको छैन सिँचाइ व्यवस्थापन गर्नुपर्छ लिफ्टिङ गरेर भए पनि मन्थली नगरपालिका भित्रका सबै जनताको घरमा खानेपानीको पहुँच पुगेको छ छैन पुर्याउनु पर्छ त्यस कारण कतिवटा त्यस्ता छन् मन्थली नगरपालिकाको अब प्रत्येक घरधुरीमा पुगेको भन्ने त मन्थली नग, नगरपालिकाको एक नम्बर वडे होला एक नम्बर वडामा छ होला किन होला त पनि किनभने कुनै कुनै घर अझ पनि नपुग्या सक्छ मन्थली नगरपालिकाको एक नम्बर वडा सदरमुकाम त्यस आसपासमा बजार एरियामा र अलिक टाढा घरमा त्यो पनि नहुन सक्छ किन नहुन सक्छ भने अलिक कमजोर परिवार छ भने अहिले तिस पैँतिसदेखि चालिस हजार एउटा धारा जोड्नुपर्छ स्रोत भयो भने उहाँले जोड्न नसक्नु भएको अवस्था पनि होला मन्थली नगरपालिकाको आठ नम्बर वडामा झन्डै झन्डै हामी पाँच सय घर धुरी छौँ दुई सय नब्बे घरदुरले मात्र अहिले धारा जोड्नु भएको छ लिफ्ट खानेपानी तिन स्टेपमा त्यही पनि छ सय तिस भर्टिकल हाइटमा छ त्यो पानी लेन्थ चाहिँ सत्र सय सत सत्र सय मिटर त्यो ठाउँमा हामीले चार सय रुपियाँ तिर्थ्यौँ आठ हजार लिटरको महिनामा त्योभन्दा बढी भयो भने क्रमक रूपमा बढी भाडा ऊ तिर्दै जाने र यसपटक त्यो खानेपानी संस्थानले के गर्नुभयो भने दुई सय रुपियाँ घटाएर दुई सयमा चाहिँ आठ हजार लिटर पानी हामी पाउन सक्छौँ हामीसँग अलिकति स्रोत भयो भनेर म त्यो का त्यहाँ भवन उद्घाटनमा पनि एकछिन गएको थिएँ उहाँहरूलाई के भन्यो भने तपाईँहरूले सक्नुहुन्छ भने जुन समुदायले धारा जोड्नु सक्नुहुन्न त्यो ठाउँमा एउटा सार्वजनिक धारा जोडिदिनु होला त्यो ठाउँमा उठेको नगरपालिकालाई पनि लिफ्ट खाने पानीमा केही सब्सिडी दिने भनेर अलिकति पैसा छुट्याएको छ अलिक हाहाकारै भएको कारणले कम कमसेकम बिजुलीको पैसा मात्र त्यो घर परिवारलाई तिर्न सके पनि त राम्रो हो नि भनेर छुट्याएका छौँ कुन ठाउँमा कति दिने भन्ने चाहिँ बाँकी नै छ तर बजेट चाहिँ हामीले त्यसरी छुट्याएका छौँ अहिले वृहत खानेपानी भनेर सात आठ सात आठ नौ तिनवटा वडालाई चाहिँ एउटा खानेपानी पनि सुरुवात भएको छ परदेश र सङ्घको पनि लगानीमा त्यो भएको कारणले हामी दुई तिन चारवटा बाहेक घर घरमा आधावधि पनि पानी कहीँ पुगेको छैन सबै राजनीतिक दलहरूको पत्रमा चाहिँ खानेपानी जोरदारै माग थियो म चाहिँ एमआलएको प्रतिनिधि मैले पनि त्यही गराएको थिएँ तर मान्छेले सबै काम गर्न सकेन भनेर त्यसको योजना र परिकल्पना गर्नु हुँदैन भन्ने होइन गर्नुपर्छ परिकल्पना गरेपछि त सुरुवात हुन्छ र त्यहाँ पुरा हुन्छ सुरुवात त गर्नुपर्छ नि कमसेकम भनेर रा, सबैले राख्नुभयो होला त्यसरी नै अगाडि जान्छ र त्यो आ, मन्थली नगरपालिका स्रोतले मात्र सबै ठाउँमा खानेपानी पुरा गर्न सक्दैन त्यो सम्भव पनि छैन छैन किन छैन भने मैले अहिले सक्छु भनेर भोलि गर गर्न सकिएन भने त्यसमा अर्थ हुँदैन सक्ने कुरा मात्र बोल्नुपर्छ भने सम्भावना छैन त्यस कारण जुन ठाउँमा मुहान छ स्रोत त्यसलाई व्यवस्थापन गर्दै ल्याउने जुन ठाउँमा लिफ्टिङ गर्नुपर्छ नगरपालिकाको स्रोत छ अहिले गर्ने र जहाँ छैन सङ्घ प्रदेश सङ्घ संग संस्थासँग नै समन्वय गर्ने भनेर अगाडि जानुपर्छ भन्नेमा हामी लागेका छौँ र योभन्दा अगाडिको कार्यपालिका मिटिङमा विभिन्न सङ्घ संस्थाहरूसँग पनि समन्वय गर्ने भनेर एउटा कार्यविधि नै पास गऱ्यो भनेपछि मन्थली भित्रका तपाईँले भन्नुभयो कि एउटा वडामा छ अरूमा छ घर घर छ अरूमा छैन छैन भनेपछि नभएका ठाउँ जो काकाकुलमा बसेका छन् टाढा टाढा पानी लिन जानुपर्ने बाध्यता छ बस्ती स्थानान्तरणकै स्थानान्तरण हुने सम्भावना छ त्यस्तो ठाउँमा अब खानेपानी कहिलेसम्म पुग्छ कसरी पुग्छ त्यसको स्रोत व्यवस्थापन तपाईँहरूले कसरी गर्दै हुनुहुन्छ के छ हजुरलाई मैले भर्खर भने जस्तै मन्थली नगरपालिकाले सक्ने मुहानहरू व्यवस्थापन गर्दै ल्याउने कुरामा हामी निरन्तर अगाडि बढी नै सक्यौँ लागि नै हाल्छौँ तिनवटा वडालाई हुने गरी वृहत खानेपानी सुरु भयो अरू वृहत खानेपानी चार पाँच छमा पनि हुने गरी केही भेद चाहिँ सुरुवात भएको छ बाँकी ठाउँमा चाहिँ नगरले सकेको प्रयत्न गर्ने सकिएन भने विभिन्न सङ्घ संस्था र प्रदेश र सङ्घमा पनि गुहार्ने भनेर ला हामी लागेका छौँ तपाईँले भन्नु हामीले कमसेकम पचास पर्सेन्ट चाहिँ खानेपानी उपलब्ध गराउँछौँ हाम्रो अवधिभित्रमा भन्नेमा हामी लाग्छौँ लागे पनि छौँ तर एउटा कुरा के तपाईँले अघि भन्नुभयो भने सबै नेताहरूको सबै राजनीति गर्नेहरूको त्यो राम्रो साबमा खानेपानीकै मुद्दा हुन्छ अरे कि फर्स्ट मुद्दा होइन तर यत्रो राजनीति भयो यत्रो परिवर्तन भयो जनताले अझै पनि शास्ति पाइराखेका छन् भन्छन् कि सबैभन्दा ठुलो कुरो स्रोतको अभाव हेर्नुहोस् अब हामीले तान्दै भनेको कुन खोलामा कुन कोसीमा त्यसरी नै जाने कुरो लिफ्ट खानेपानी गर्ने भनेको ख्यालख्याल रहन्छ सर धेरै महँगो छ महँगो त्यसको स्रोत जुटाउनै गाह्रो स्रोतै जुति नै हाल्यो भने पनि सरकारको नीतिप्रति पनि मेरो आपत्ति कमसेकम एउटा खानेपानी सञ्चालन गर्ने हो भने त्यो वर्ष एक वर्ष डेढ वर्ष कति लाग्छ सबै पैसा त्यहाँ हाल्नु पऱ्यो नि बिस लाख हाल्ने हो कि तिस लाख हाल्ने हो कि अब दस करोडको एउटा खानेपानी छ भने त्यसरी गर्दा दसौँ वर्ष लाग्ने त्यो बनिसकेको संरचना बिग्रेर जाने त्यो हिसाबले पनि समस्या हेर्नुहोस् अन्त के छ थाहा था छैन था रामेसापको मन्थली नगरपालिकाको हकमा कुरा गर्ने हो भने त्यो खालको देखेको छ समग्र प्रदेशले चाहिँ यो कुरामा सरकारले पनि अलिकति ध्यान दियो भने बरु एउटा गर्ने मन्थली नगरपालिकामा एउटा खडादेवीमा एउटा कमसेकम त्यो वर्ष पुरा हुने गरी नै गरिदिनु पऱ्यो कि त्यो भए छैन छैन दस बिस तिस पचास लाख राखेर के खानेपानी सम्पन्न हुनु पाँच करोडको कम्तीमा पनि बन्छ त्यहाँको योजना होइन अनि समुदायले पनि अहिले केही स्रोत चाहिँ सहयोग गर्ने भन्ने भावना अहिले सेलाएरै गइसक्यो बिस पर्सेन्ट श्रमदान भन्थ्यो पन्ध्रमा झऱ्यो अहिले दसमा झर्दैछ हुँदै हुँदै यो श्रमदान चाहिँ जिरो नै हुने जस्तो भयो कि र जसरी सरकारले केही इनिसिएसन लिएको छ भने समुदायले पनि होइ हामी पनि लागेका छौँ भन्ने हिसाबले लागिदिएको भए सबै कुरो सम्पन्न हुने रहेछ सबै काम सरकारले गर्नुपर्छ जिम्मेवारी उहाँहरूलाई नै हामीले सुम्पिएको छौँ हामी त अहिले खबरदारी मात्र गर्ने भन्दाखेरि पनि सबै काम भएन कि भन्ने मलाई लागेको कुरो तर खानेपानी सँगसँगै अर्को एउटा चाहिँ यो घ्याप्चे पहिरो भन्ने रहेछ नि होइन मन्थली नगर जसका कारण धेरै मान्छेहरू विस्थापित हुन पर्यो बर्खायाममा नजाने सुक्खायाममा चाहिँ गएको गइ गर्ने अचम्मको पहिरो मन्थली नगरपालिकाको चार नम्बर वडा सालु भन्ने ठाउँमा त्यो घ्याप चाहिँ पहिरो झनै झनै पन्ध्र बिस वर्षै भयो होला हामीले थाहा पाइकन पनि अलि चर्चामा आएको त्यो ठाउँ त्यसलाई चाहिँ केही गर्न सकिन्छ कि भनेर केही समय अगाडि वातावरण संरक्षण परियोजना भनेर सुरुवात भएको थियो त्यहाँ उसले चाहिँ त्यसको व्यवस्थापन गर्न सकिन्छ कि त्यहाँ आसपासमा भएका मान्छेहरूलाई चाहिँ अलि ठाउँ सारी गर्न सकिन्छ कि भन्ने हिसाबले लाग्नुभयो तर सोचे जस्तो त्यो घ्याप्से भिर चाहिँ बर्खामा पहिला त्यो हिउँदमा आगो जुन झरेको छ माटो बर्खामा ल्याउने तल सदरमुकाम मन्थलीको तामाकोसीसम्म जोडिने त्यो पुरिँदै आउँदाखेरि त्यहाँका बस्तीहरू खेतबारीलाई हाहाकार हुने हेर्नु जति त्यहाँबाट त लिएर आउँछ माथि माथि आउँदै गरेपछि खेत पुरिने धान पुरिने घरको पनि जोखिम हुने भएकोले यसपालि हामीले सुरुवातमा पनि त्यो खोलामा चाहिँ अलिअलि नगरपालिकाले त्यो खाल्टो बनाएर खोलिदिएको कारणले गर्दा यसपालि खेतीमा पसेको छैन त्यो खालको अहिले भरिसक्यो रामेछापको त्यो घ्यार्चे भिरमा धेरै सङ्घ संस्थाहरू मलाई लाग्छ त्यसको डिपिआर पनि बनेको छ त्यहाँ एक दुई करोड खर्च पनि सरकारको पनि भएको छ तर त्यसलाई कसरी गर्ने भने त्यो विश्लेषण गर्नु हुनेले पनि सक्नु भएन कि हामी जसोले त केही विश्लेषण गर्ने देख्ने कुरा हो होइन क्षमता नभएको कुरा हामी सक्छौँ भनेर गयो भने त्यो अर्थ हुँदैन त्यसकारण त्यसले समस्या चाहिँ जोड्याएको छ चार पाँच मन्थलीको तिन एकमा चाहिँ त्यसले असर चाहिँ पहिरोले पारेको छ हजुर आँँ। अब त्यो सङ्घ प्रदेशको मान्यजीहरूलाई पनि थाहा छ जस्तै मलाई लाग्छ धेरै फोरमहरूमा यो कुरा पनि उठेको छ यसको व्यवस्थापन गर्न नसक्दा बस्तीहरूमा समस्या पनि छ अहिलेकै यो पानीले मन्थली नगरपालिका तिन चारवटा ठाउँमा बस्ती सर्नुपर्ने अवस्था छ जस्तै पुराण गाउँ भने नौ नम्बर वडा जेलुको बाह्र नम्बर वडामा पनि त्यही छ चनखु तिन नम्बर वडामा जस्तै भटौली सात नम्बर वडामा यो खालको समस्या हुँदा पनि सोचेको जस्तो व्यवस्थापन गर्न सकिएन हेर्नुहोस् उहाँहरूलाई केही सहुलियत दिने र उहाँहरू सरेर काहीँ बस्ने भन्दा अरू विकल्प छैन विकल्प हामीले गर्नै सकेनौँ यसमा यसमा त हामी जनप्रतिनिधिहरू त आत्मगानी पर्छ स्रोतको हिसाबले थोरै होइन छुट्याउँदाखेरि थोरै स्रोत छुट्याउने विपदमा व्यवस्थापन गर्न भनेर थोरै छुट्याउँछौँ र त्यस्तो एउटै घरलाई त्यो हामीले छुट्याएको स्रोत त सबै चाहिएला जस्तो हुन्छ चा। जुन बस्तीबाट अन्त जानु पर्यो भने त छैन नि कसैको जग्गा नहुने कसैको जग्गा भए पनि त्यो ठाउँमा बसिराखेको मान्छे अन्त गएर बस्न त्यति नरुचाउने त्यो वातावरणमा हुल्किसकेपछि त्यो खालले गर्दाखेरि पनि मन्थली नगरपालिका भूगोलको हिसाबले पनि धेरै र वातावरणीय हिसाबले पनि सुक्खा पनि पहिरो पनि आउने र हामीले जसरी बाटो खन्यौँ हाम्रो घर जाने टोल जाने सबैलाई बाटोको अभाव भनेर खन्दाखेरिको परिणाम पनि यो आएको छ अहिले आए हामीले okay. बेलामा सोच्न सक्छ समस्या चाहिँ छ छ मन्थली नगरपालिका छ चाह। चौधवटा वडा छन् त्यसमध्ये खानेपानी पहिरो लगायतको धेरै समस्याहरू छन् अब एउटा कुरा स्थानीय तहलाई पूर्ण अधिकार सहितको वित्तीय व्यवस्थापन गर्ने अधिकार सहितको अधिकार तपाईँहरूलाई दिएको छ होइन अब तपाईँहरूले त्यसका लागि स्रोत जुटाउनु पर्ने कुरा पनि होला केन्द्रबाट दिने कुरा अर्को होला कसरी स्रोत जुटेको छ वित्तीय व्यवस्थापन भएको छ मन्थली नगरपालिकाको हो नगरपालिकाभित्रै भन्ने हो भने स्रोतको कुरा गर्ने हो भने विभिन्न तिर्ने ट्याक्सहरू त्यहाँका त्यो कोसीको बालुवाहरू मार्फत मलाई लाग्छ चार साढे चार करोड रुपियाँ छ वार्षिक वार्षिक आम्दानीको हिसाबले जोड्ने हो भने अब सबै गर्दाखेरि <coughs> सबै गर्दाखेरि हामीले मन्थली नगरपालिकाको जनशक्तिलाई झन्डै झन्डै मन्थली नगरपालिकाकै स्रोतबाट व्यवस्थापन गर्नुपर्ने अस्सी पच्यासीजना हुनुहुँदो रहेछ अहिले यो एउटा गम्भीर कुरा के छ भने म त अहिले पाँच वर्ष यही तरिकाले गए पनि सक्नेछु होइन मैले त केही गर्नु परेन तर म मन्थली नगरपालिकाभित्रै बस्ने कारणले गर्दाखेरि यो ठाउँमा स्रोत व्यव अलिकति व्यवस्थापन अलिकति प्लस कसरी गर्न सकिन्छ भनेर मैले मसँग त्यो ज्ञान नभएकोले बिके महर्जन भन्ने एकजना विज्ञ सर हुनुहुँदो रहेछ उहाँसँग मन्थलीमा भेट भयो उहाँ खडादेवी जानुहुँदाखेरि उहाँसँग थोरै छलफल गर्दाखेरि उहाँले के भन्नुभयो भने स्रोत व्यवस्थापन गर्न सकिन्छ करको दायरामा मान्छेलाई धेरै लिएर ल्याउनु भन्दा पनि धेरै मान्छे सहभागी गराउने करको गर दायरा थोरै तोक्ने त्यस कारण पनि स्रोत वृद्धि हुन्छ त्यो कुरामा तपाईँहरू लाग्नुहोस् बरु मलाई छलफलमा बोलाउनुहोस् म आएर तपाईँलाई सहजीकरण गरिदिन्छु भन्ने हिसाबले उहाँले भन्नुभएको छ हामी मन्थली नगरपालिका त्यस चाहिँ छलफल गर्नुपर्छ भन्नेमा छलफल पनि एकपल्ट गऱ्यौँ क्रमिक रूपमा अगाडि जानुपर्छ यदि त्यो खालको स्रोत मन्थली नगरपालिकाले आफ्नो आम्दानी वृद्धि गर्न सकिएन भने अर्को कार्यकालमा सधैँ त्यो कोसीको बालुवाकै को आम्दानी हुन्छ भन्ने त हुँदैन आवश्यकता भएन भने नलिन नि सक्ने बहिनी त्यस कारण समस्या जोखिममा पर्छ कि भन्ने मैले महसुस गरेको छु त्यस कारणले गर्दाखेरि पनि स्रोत वृद्धि गर्न हामी मन्थली नगरपालिकाको जनप्रतिनिधिहरू लाग्नुपर्छ भन्ने एक हिसाबले सल्लाह गरेका छौँ सर ओके okay. अब समय अत्यन्तै कम भयो सर धेरै कुराहरू छन् महान नगरपालिका छ नगरपालिकाको चौधवटावटा okay. जनताले जनतालाई सेवा पनि दिनु पऱ्यो सबै कुरा वित्तीय व्यवस्थापन पनि गर्नु सेवा प्रवाहको विषयमा से र तपाईँ आइसकेपछि तपाईँले मन्थली विशेष गरी मन्थली नगर नगरपालिकाभित्रको चुनौती सम्भावना र भविष्य के देख्नु भएको छ मन्थली नगरपालिकामा विशेष गरी चुनौती त जसरी समुदायलाई हामीले निर्वाचन ताका छलफल गर्न गयौँ तपाईँहरूको समस्या हामीले समाधान गर्छौँ हामीलाई मत दिनुहोस् भन्यौँ तर हामीले काम गर्दै जाँदा सबै समस्याहरू पुरा गर्न सकिँदैन कि भन्ने डाउट लागेको छ mm -hmm. यस कारण पनि हामी निरन्तर लागेर जसरी सकिन्छ जहाँबाट स्रोत ल्याएर सकिन्छ mm -hmm. उहाँहरूलाई बोलेका कुराहरू केही केहीदेखि चाहिँ पुरा गर्नुपर्छ भन्नेमा लागेका छौँ mm -hmm. मन्थली नगरपालिकामा समग समग्र समस्याको कुरा गर्ने हो भने चुनौतीको कुरा र समस्याको कुरामा जोडिने हो भने त्यो भेगे हिसाबले पनि ठुलो र mm -hmm. सबै सेवा सुविधा सबै ठाउँमा पुर्याउन गाह्रो रहेछ हेर्नुहोस् अब अलिकति बजार भगर एक दुई तिनलाई चाहिँ केन्द्र मान्ने छलफल गर्दा नै त्यही केन्द्र हुने सबैले देखिने ठाउँ भनेर तर चौध वडा चाहिँ सबभन्दा टाढा होइन त हामीले चाहिँ खोइ त तपाईँहरू त्यहाँ मात्र छलफल गर्ने भन्ने हिसाबले कुरा गर्नुहुन्छ कि त्यस कारण पनि सबै ठाउँमा एकनाशको विकास गर्ने कुरामा चुनौती देखिएको छ बजार त सबै टोल टोलमा सबैमा छ सबै ठाउँमा मन्थली भन्दा अन्त जान सकिएको छैन त्यस कारण अहिलेको हाम्रो चुनौती भनेको विकासको क्रममै सबै ठाउँमा एकनासको गर्न नसक्नु जनतालाई बोलेका कुराहरू पुरा गर्नमा सोचेको जस्तो परिकल्पना गरे जस्तो अहिले तयारी गर्न पनि नसक्नु र अर्को कुरो कृषियोग्य खेतीहरू धेरै छन् युवाहरू रोजगारको सिलसिलामा बाहिर जानु भएको छ र घरमा बसेर खेती गर्ने मान्छे हुनुहुन्न त्यस कारण पनि ती जमिनहरू बाँझो बस्दै आए र अर्को कुरो त्यो मन्थली नगरपालिकाको धेरैवटाहरूमा यो बाँदरले चाहिँ धेरै दुःख दिएको छ चा। त्यो चाहिँ कसरी व्यवस्थापन गर्ने भन्ने कुरामा चुनौती नै छन् उहाँहरू के भन्नुहुन्छ भने कमसेकम हामी त खेती त लाउँछौँ एकछिन खाना खाना आउँदाखेरि सबै बाली नष्ट गर्छ त्यो चाहिँ तपाईँहरू गर्नु न नगरपालिका तर्फबाट के गर्नु सक्नुहुन्छ भन्नुहुन्छ कि बाँदरको समस्या बाँदरको समस्या बाँदर पनि नियन्त्रण गर्ने कुरा पनि त्यति सजिलो छैन त्यति ऊ स्वतन्त्र रूपमा नियन्त्रण गर्नुहुन्छ भन्ने पनि छैन कानुनी हिसाबले त्यस कारणले पनि ती कुराहरू छन् कसरी जान्ने भन्ने चुनौतीका कुराहरू सम्भावनाको कुरा त मैले धेरै देखेँ मन्थरीमा हेर्नुहोस् के र के रहेछ अब विशेष गरी सानातिना सुरजराका कुराहरू अब भेगै हिसाबले पनि पशुपालनका कुराहरू छन् होइन काहीँ कहीँ यसो जाँदाखेरि देख्यो पालन कुखुरा पालन, पालन गाई पालन भैँसीपालन पालन भएको छ नि उहाँहरूले सामूहिक हिसाबमा त्यो राम्रै देखिएको छ तरकारी खेती पनि यो ट्रोनेलमा गर्ने धेरै मान्छेहरू हुनुहुन्छ उहाँहरूले सिजनमा सयदेखि डेढ सय रुपियाँ किलो पनि बेसी सिजनमा बेच्नुहुन्छ भने सिजनमा अर्को बिस रुपियाँ छ भने उहाँहरूले पचास रुपियाँमा बेच्नुहुन्छ <laughs> त्यसको क्वालिटी र क्वान्टिटीमा फरक हुने रहेछ हामीले <laughs> कमसेकम पन्ध्र दिनसम्म त्यो टनेलभित्रको गोलोमेडल राख्दा पनि नपुहने अर्को <laughs> तराईबाट आउने र खुल्लामा भएको चाहिँ दुई तिन दिनमै कुहिने त्यो <laughs> हिसाबले पनि समुदायले महँगो भयो भने त्यही गोलोमेडल लिने त्यस्तो सम्भावना कृषिमै विशेष गरी कृषि उद्योग धन्दामै सम्भावना छ अब हामी मन्थली नगरपालिकाको जनप्रतिनिधिले त्यो पुरा गर्नलाई त्यो परिकल्पना पुरा गर्न हामी कतिको सक्छौँ हामीले हाम्रै परीक्षण गर्नुपर्ने अवस्था आएको छ अहिले अन्त्यमा के भन्नुहुन्छ होइन मन्थली नगरपालिकाको चौधैवटाका समुदायहरूलाई के भन्न चाहन्छु भने मन्थली नगरपालिकामा हामी दोस्रो पटकको निर्वाचनमा विभिन्न राजनीतिक दलबाट निर्वाचित भएर आएका छौँ र मन्थली नगरपालिका समृद्ध बनाउन मन्थली नगरपालिकाले एउटा यो योजना बनाएर अघि सरेको छ यसमा तपाईँहरूको साथ सहयोगको आवश्यक छ साथ सहयोग लिनुहोला र हामी काम गर्दै जाँदा कमी कमजोरी भयो भने खबरदारी पनि गर्नुहोला किनभने उहाँहरूकै <पड़ी> मार्फतबाट हामी निर्वाचित भएर काम गर्छु भनेर आएका छौँ भने उहाँहरूकै अगाडि गएर हामीले गल्ती गल्ती कमी कमजोरी गरेको भने माफ माग्नु पनि पर्छ भन्ने मैले सोचेको छु त्यस कारण सामाजिक अभियानमा होइन मन्थली नगरपालिका समृद्ध बनाउने कुरामा तपाईँहरूको साथ सहयोगको अपेक्षा गर्दछु र यो ग्लोबल टेलिभिजनलाई नै छलफल गर्ने मौका दिनुभयो समुदायमा यो खालको भावना पुर्याउने अवसर दिनुभयो त्यसको लागि पनि मुरीमुरी धन्यवाद दिँदै धन्यवाद उहाँ हुनुहुन्थ्यो मन्थली नगरपालिकाका प्रमुख लव श्रेष्ठ हवस् त आजको लागि कार्यक्रम ग्लोबल टक यति नै सम्पूर्ण टिमसहित मलाई पनि आज्ञा दिनुहोस् नमस्ते